दुई हजार बाउन्नदेखि दुई हजार बैसठीसम्मको दशकलाई एक युग मान्ने हो भने त्यो नेपालको कुर कालरात्री हो र त्यसका खलनायक हुन् पुष्पकमल दहाल प्रचण्ड कारण युद्धले थल्यो देश युद्ध प्रताडित भए जनता त्यसका कारक र कारण प्रचण्ड नै रहे दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनको जगमा बुनिएको विस्तृत शान्ति सम्झौता दुई हजार चौसठी मङ्सिर पाँच पछिको कालखण्डलाई एक युगिन मानक मान्ने हो भने त्यस अवधिका नायक हुन् उनै पुष्पकमल दाहाल प्रचण्ड उनले दस वर्ष रक्तरञ्जित युद्धलाई शान्ति यात्रामा अवतरण गराउँदा देशले शान्ति पायो जनताको खुसीको चयन फिर्ता भयो त्यसपछिका परिवर्तनका हरेक मोडहरूमा राष्ट्रिय राजनीतिका एक केन्द्रीय पात्र नै हुन् तिनै पुष्पकमल दाहाल प्रचण्ड अर्थात् युद्धकालीन माओवादीका सुप्रिमो र शान्तिकालीन एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री समेत रहेका प्रचण्ड उपनाम जस्तै भत्काउने बिगाड्ने मामलामा तेज रहे प्रखर देखिए पहिलो संविधान सभा बिना उपलब्धि विफल हुनुमा अनेकन मध्येका एक मुख्य कारण प्रचण्ड नै थिए दोस्रो संविधान सभा गठनमा पनि प्रचण्डै एक सूत्रधार रहे हाल आउँदो माघ आठमा जनतालाई नयाँ संविधान दिने बाछा पूरा गर्नै पर्ने बाध्यतामा छ दोस्रो संविधान सभा तर यो संविधान सभाले आफ्नो वाचा पुरा गर्न सक्ने वा नसक्ने भन्ने टुङ्गो लाग्न भने फेरि उनै बहुपहिचान रूपी प्रचण्डको धरिए कर्म र भूमिकामा निर्भर चाहिँ देखिन थालेको छ संविधान सभाको तेस्रो दलका प्रमुख व्यवस्थापिका संसदको प्रमुख विपक्षी दलका नेता प्रचण्ड हाल उच्च स्तरीय राजनीतिक समितिका संयोजक हुन् यस मानेमा उनी सत्तारूढ दलहरू नेपाली कङ्ग्रेस नेकपा एमाले र मधेसवादी दलहरू समेतको संयन्त्रका साझा नेता हुन् अर्कोतिर सङ्घीयता पक्षदरहरूले गरेको मोर्चाका त सर्वसम्मत नेता र डिजाइनर नै छन् प्रचण्ड नयाँ संविधान गणितीय निर्णयका आधारमा गर्न सक्ने सामर्थ्य देखिएको छैन सत्तारूढ दलहरू कङ्ग्रेस एमालेसँग तसर्थ सहमति जुटाउन सत्तारूढ दललाई प्रचण्डसँग नमिनी सुकै छैन तर संविधान सभाभित्रको गणितमा अल्पमतमा रहे पनि शान्ति प्रक्रियाका एक जीवित हस्ताक्षरकर्ता भएकाले सत्ता साझेदार दलहरूले प्रचण्डलाई बाहेक नगरी संविधान संविधानसभाले संविधान लेखन प्रक्रिया पुरा गर्न सक्ने देखिँदैन यस पृष्ठभूमिमा नयाँ संविधानसभाले माघ आठमा जनतालाई संविधान दिन सफल हुने वा नहुने भन्ने कार्यलक्ष्य प्राप्तिका प्रमुख पात्र पनि प्रचण्डै हुन पुगेका छन् प्रचण्डका युद्धकालीन सहयात्री पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको राजनीतिक सम्वाद तथा सहमति समिति संविधानका विवादित विषयमा सहमति जुटाउन विफल हुँदा प्रचण्ड नेतृत्वको उच्चस्तरीय राजनीतिक समितिमाथि सहमति राजनीतिलाई सही लिगमा ल्याउने चुनौती थपिएको छ तर राजधानीमा सहमति राजनीतिक कोर्स बेच्नै छोडेर प्रचण्ड युद्धकालीन क्षेत्र रोल्पातिर बङ्कर भ्रमणमा निस्कदा सहमति राजनीतिक यात्रामा अनेकन प्रश्नहरू उठेका छन् यतिखेर यसमा प्रचण्डको द चरित्र पनि फेरि देखिएको छ त्यसैले एक नेता मात्रै होइन जिम्मेवार राजनेताका भूमिकामा प्रचण्डले सहमति राजनीतिक कोषलाई नयाँ सिराबाट नयाँ उचाइ दिँदै तार्किक निष्कर्षमा पुर्याउन जरुरी छ प्रचण्ड रोल्पा जाँदा बिटुलेको राजनीतिक दलहरूको बैठक फेरि जारी हुनुपर्छ प्रचण्ड अब पार्टी स्वार्थभन्दा माथि उठेर सर्वमान्य नेता बन्न सक्नुपर्छ युद्धकालीन ह्याङओभरबाट मुक्त भई प्रचण्ड नयाँ शान्ति समृद्धि र संविधान यात्राका सफल नामक बन्न सक्नुपर्छ के त्यो ल्याकत र तागत देखौलान्त अब प्रचण्डले त्यो भने हेर्न नै बाँकी छ